नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि म चाहिँ टाइमपछि एउटा भिडियो बनाउँदैछु। यो चाहिँ तपाईँहरूले टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो के को लागि भिडियो बनाउँदैछु भनेर। आज चाहिँ मैले सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा भिडियो बनाउँदैछु। यसमा चाहिँ गैरेपाटन गएर खिचेको थिएँ, लगभग अलिक पहिला नै खिचेको थिएँ, अनि भिडियो राख्नै पाएको थिएन, अनि अहिले चाहिँ म भिडियो राख्दैछु। अनि यसमा चाहिँ क्रस फायरहरू अनि ड्युकको बारेमा तपाईँहरूले मलाई सोध्नुहुन्थ्यो, त्यसकै बारेमा मैले भिडियो लिएर आएको छु। अनि तपाईँहरूले मलाई इन्स्टाग्राममा अनि फेसबुकमा फलो गर्नुभएको छैन, लिङ्क इन द डिस्क्रिप्सन, तल लिङ्क हुन्छ, गएर फलो गर्नुहोस्। अनि म चाहिँ अहिले पोखरामा छैन, अहिले चाहिँ म बागलिङमा छु है। अनि यसपछि चाहिँ हामीले राइड चाहिँ हामीले पञ्चकोटको लागि सुरु गर्ने भनेको छ भाइ। भिजिट 2020 को लागि एउटा पञ्चकोटमा गएर पनि एउटा दामी खालको एउटा भिडियो बनाइदिउँ न भन्ने सोचिरहेको छौँ। सो तपाईँहरू को को जान चाहनुहुन्छ, सो मलाई तल कमेन्ट गरेर बुझ्न पनि सक्नुहुन्छ, अनि मलाई इन्स्टाग्राममा र फेसबुकमा जेमा सोधे पनि हुन्छ। अनि सो 3-4 दिनपछि राइडमा जाने हो त्यहाँको लागि चाहिँ है। सो बागलुङबाट को को हुनुहुन्छ, कुसुमबाट को को हुनुहुन्छ, मलाई हेर्ने होइन। सो त्यही हो, अब चाहिँ त्यहाँको भिडियो हेरौँ गाइज है। तपाईँहरूलाई प्राइस कस्तो लाग्छ यताउता होइन, लोकेसन चाहिँ गैरेपाटन भइहाल्यो। अनि सो तपाईँहरूले पहिला पनि त्यो भिडियो हेरिसक्नुभएको छ गैरेपाटनको है, नरहेको भए म आई बटनमा लिङ्क पनि राखिदिन्छु, तल डिस्क्रिप्सन बक्समा पनि हुन्छ नभए। सो त्यही हो गाइज। ए फ्यु मोमेन्ट्स लेटर, मेरो नाम चाहिँ अमित श्रेष्ठ, हामी चाहिँ अहिले न्यू इरा रिकन्डिसन हाउसमा छौँ होइन। तपाईँहरू यहाँ आउनु, तपाईँहरूलाई चाहिँ मैले बाइक अरूभन्दा एकदम मिलाएर दिन्छु, किनकि अब हामी गैरेपाटनमा अब त्यो रेन्टहरू कम तिर्ने, अब एडभान्सहरू तिर्नु पर्दैन, तपाईँहरूलाई मिलाउँछु। भिडियो हेरेर आउनुहुन्छ त्यसलाई त एकदम स्पेसल्ली डिस्काउन्ट। फेरि भिडियो हेर्ने आउने भन्ने बित्तिकै जस्तै म तपाईँहरू यहाँ आउनुहुन्छ, मैले कुनै बाइकलाई 275 भन्छु, युट्युबमा चाहिँ 265 भनेछु अरे, अनि तपाईँ यहाँ आउँदा मैले 275 भन्छु अरे, अनि तपाईँ युट्युबमा युट्युबबाट हेरेर आएको भन्दा फेरि म त्यसमा 65 पनि घटाउँछु कि फेरि, किनकि तपाईँ युट्युबबाट हेरि आइसकेपछि चाहिँ यत्तिकै आउनु र युट्युबमा हेरेर आउनु चाहिँ धेरै फरक पर्छ है। ल, क्रस फायरमा नि 20-30 हजार मैले डिस्काउन्ट गरिदिन्छु, डुकमा नि आउनु, त्यस्तै हेभी बाइकहरू लानुहुन्छ नि 20-30 हजार तपाईँलाई 100% डिस्काउन्ट हुन्छ होइन। स्कुटरहरूमा हामीलाई फेरि त्यही 5-6 हजार नाफा हुन्छ, तपाईँहरूलाई अलिअलि घटाएर पठाउँछु। पल्सरहरू लानुहुन्छ, नयाँ नयाँ पल्सरहरू चाहिँ हेर्नु होइन, फेयर हो। अब आउनु, अब नाफा त खाइ हानै पऱ्यो, 3-4 लाख के अरे इन्भेस्ट गरिसकेपछि त 20 हजार नै आएन भने त्यहाँ त्यो त फेयरै भएन होइन। त्यो त त्यही हो, बिजनेस गरेपछि त खानै पऱ्यो, 20-25 हजार त आउनै पऱ्यो। 4 लाख इन्भेस्ट गरेपछि त अब 20-25 हजार आएन, के मतलब भयो? तपाईँहरू डुल्दै डुल्नुभन्दा त डाइरेक्ट यहाँ आएर लानुहोस् न, त्यो अब बाइक एक्सिडेन्ट भएको केही होइन, तपाईँले चेक गरेर लानु सक्नुहुन्छ। ए फ्यु मोमेन्ट्स लेटर,
गचौध प हो यो 2017 मोडल हो 16,000 गुडे छ यो क्रस प्याड चाहिँ 460,000 हो तपाईँहरूले यसमा डिस्काउन्ट हुन्छ है 2017 अँ यो पनि 17 हो यो 14 छ यो 13 छ क्या फेरि यसको चाहिँ 410,000 हो यो अझ यो त्योभन्दा अझ कम गुडे छ एउटा यो चाहिँ अन रोड छ यो चाहिँ अफ रोड हो तपाईँको अनि यो यसको प्राइस चाहिँ 410,000 450,000 कति मोडल भन्नु यो 17 मोडलै हो 17 मोडलै हो कति फेरि भन्नु 12,000 अब अर्को क्रस फायर छ हामीसँग यो पनि अफ रोड टायरमा छ है यस यो चाहिँ 22,000 गुडे छ तपाईँको 16 मोडल हो ग बाह्र पको हो यसको प्राइस चाहिँ 360,000 360,000 यसमा डिस्काउन्ट पनि हुन्छ है तपाईँको है यो चाहिँ बागमतीको छ 84 लटको अनि यो चाहिँ अञ्चलीकरण गरेर लिएर आउँछ अनि यो चाहिँ यहाँ चाहिँ ग17 हुन्छ है ग17 हुन्छ यसको नि त्यही 18-19,000 गुडे छ बाइक यो नि अफ रोडमा अफ रोड टायरमा हो यसको प्राइस चाहिँ 430,000 त्यो 18-19,000 कति गुडे छ अब 17 भएर आउँछ होइन हामीसँग दुइटा एप्रिललाई छ अहिले चाहिँ 150 र 125 यसको चाहिँ 185,000 यो किलोमिटर हेर्नु न कति छ गुडे छ यसको 16,000 150 यसको प्राइस 185 अनि 185cc मोडल 2018 ए 2017 हो यो सरी अनि यो चाहिँ 2018 मोडल हो यो चाहिँ 125cc हो यसको चाहिँ 180,000 अनि हाम्रो अर्को गबारको डियो छ यसको चाहिँ 120,000 होइन यो चाहिँ किलोमिटर कति गुडे छ भन्दा 21,000 गुडे छ 21,000 कति मोडल हो यो 2016 हो 2016 यसको 120 है 120,000 त्यो डिस्काउन्ट छ यसमा अझै अनि हाम्रो अर्को लेस स्कुटर छ है सुजुकीको लेस स्कुटर छ 15,000 गुडे छ यसको प्राइस चाहिँ 85,000 हो 85 85 मात्रै कति मोडल भन्नुभयो 2015 हाम्रो अर्को एभेटर छ यो कुन कम्पनीको यो होन्डा कम्पनी डियो र यो होन्डा एभेटर हो डियो भनेको होन्डाकै हो यसको प्राइस चाहिँ 85,000 85 मात्र हो किलोमिटर 21,000 गुडे छ 21,000 है ग10 पको हो 15 मोडल अर्को हाम्रो 7 डियो छ एउटा होइन ग7 पको हो 2012 मोडल हो 12 जान्छ है 2012 2012 हो तपाईँको 60,000 जम्मा कति गुडेको होला भाइ गुडेको 20,000 गुडे छ अर्को हामीसँग फेसिनो छ ग11 पको फेसिनो 2016 मोडल कति यसको प्राइस किलोमिटर 22,000 गुडे छ यसको प्राइस 105,000 कति मोडल 16 मोडल यो पनि हो यो डियो हाम्रो ग8 डियो हो यो 2013 मोडल यसको प्राइस 85,000 यसको किलोमिटर रनिङ चाहिँ 32,000 गुडे छ अर्को फेरि हाम्रो रेजर छ यो चाहिँ नाको हो तपाईँलाई यो अञ्चलीकरण ल्याइदिन्छु हामीले होइन अञ्चलीकरण भएर आउँछ यसको मोडल मैले हेर्नै पर्छ यार मोडल तपाईँको त्यस्तै 15 होला यो यसको त्यस्तै 70 मोडल हेर्नै पर्छ यसको त्यस 85,000 हो क्या अरे गुड्न त 24,000 गुडे रहेछ यसलाई तपाईँलाई मेन्टेन गरेर दिन्छु यहाँ अलिअलि मेन्टेन गर्न छ है कल गर्दा बुझ्नु छैन तपाईँहरूलाई हामीबाट बाइक लानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सबै तपाईँहरूले जे देख्नुहुन्छ नि त्यो सबै तपाईँलाई बनाएर पठाउँछु क्या हामीले कस्तो तपाईँले मसँग स्कुटर किन्नुभयो भने यो फुटेछ भन्नु म फेरिदिन्छु अनि अब यो यो पछाडिको ब्रेक लाएन ब्रेक सु फेरिदिन्छु होइन अब कुनै तारहरू जान्छ भने त्यो तार फेरिदिन्छु तपाईँलाई चाहिँ अन द स्पोट के फेर्ने फेर्नु भयो भने पछि चाहिँ के भन्न पाउनुहुन्न फेरि सुरुमै भन्नु के बिग्रेछ त्यो अनुसारले तपाईँलाई बनाएर पठाइदिन्छु अनि त्यसपछि बल्ल आउने कुरो हुन्छ अनि तपाईँको यो 11 रेजेट हो यसलाई नि 105,000 हो यसको 9,000 गुडे छ किलोमिटर चाहिँ यो यो 15 होला मेरो विचारमा 15 कि 16 हेर्नै पर्छ यो मैले फेरि आज अस्ति लिएको मैले बिलुक हेर्नै पाएन क्या यसको बाइक एकदम फ्रेस छ 2018 मोडलको हो 250 डुक हो तपाईँको यसको प्राइस चाहिँ 450,000
4,25,000 तपाईँको राउन्ड तपाईँको 27-28 किलोमिटर गुडेछ। कति मोडल 2018 वान एन्ड बाइक हो, फ्रेस छ बाइक। हेर्नुहोस् टायर सायर हेर्दा यताउता हेर्नु छैन छैन कति त्यही राउन्ड 3 पुग्नुलाई होला। 4,50,000 अहिले त एबिएसमा छ, एबिएसमा छ भन्दा बढी छ। यो नन एबिएस हो, नन एबिएस हो। यसको यसको प्राइस चाहिँ त्यस्तो यो यसको जुन यो फर्स्ट यो मोडलमा आएको थियो नि यसको प्राइस चाहिँ 590 छ। यसले यो जसले यो किन्यो नि सुरुमा बाइक त्यो 590 छ के सोरुममा। अहिले त तपाईँको 6 कति पुगिसक्यो एबिएस आएर। हाम्रो हामीसँग अहिले दुइटा एनएस छ है, G14 र G13 होइन, एउटा रातोमा छ भने चाहिँ एउटा कालोमा छ। तपाईँको यसको 16,000 गुडेछ, 2017 मोडल हो, दुइटा सेम मोडल हो है, फेरि सेम मोडल हो, लट मात्रै फरक हो। तपाईँको यसको चाहिँ 2,25,000 एउटै लट हो त होइन, लट एउटै हो, मोडल चाहिँ सेम हो कि 17 17। यो तपाईँको 16,000 गुडेछ अनि यो चाहिँ 21-22,000 गुडेछ। यसको 2,25,000 यसको 2,00,000 ठ्याक्कै 2,00,000 यो 21-22,000 गुडेछ। तपाईँको डिस्काउन्ट हुन्छ त्यसमा कति मोडल भन्नुभयो 17 नै हो। अनि अर्को हामीसँग 10 को 220 छ, यसको 10 को 220 छ। एकछिन ल, हामीसँग G10 को 220 हामीसँग अहिले तिनवटा 220 छ है। G10 2015 मोडल हो, 2015 मोडल 16,000 गुडेछ किलोमिटर चाहिँ, यसको 1,60,000। कति मोडल हो रे? 16 मोडल हो, ए होइन सरी सरी 15 मोडल हो। अनि अर्को रहेछ G20 जगो हो, यो अञ्चलीकरण अञ्चलीकरण गरेर आइसक्यो। अब G17 पो हुन्छ ले भयो, अञ्चलीकरण गरेर आइसक्यो। तपाईँको ज भनेको जनकपुरको बाइक हो, तर यहीँको लोकल मान्छेले चलाएको बाइक हो यो चाहिँ होइन। उसले चाहिँ यो लिएर चाहिँ एनएस किनेको होइन। तपाईँको कति गुडेछ भन्दा लगभग तपाईँको 16,000 गुडेछ होला यो 16। बाइक चाहिँ फ्रेस छ, कहीँ केही स्क्र्याच छैन, हेर्न सक्नुहुन्छ सबै हेर्नु त सर। र रनिङ चाहिँ 16 छ, तपाईँको 2,50,000 यसमा अलिअलि डिस्काउन्ट छ। अञ्चलीकरणहरू गरेर ल्याइदिन्छ हामीले, तपाईँ अञ्चलीकरण गर्ने बित्तिकै G17 प हुन्छ होइन यहाँको नम्बर चाहिँ। अनि अर्को अहिले हामीसँग 150 टिडी छ भयो ले गर, अर्को हामीसँग 150 टिडी छ, यसको टिडी हो नि 150 पल्सर। यो 150 टिडी भन्छ, डबल डिस्कलाई टिडी भनेको डबल डिस्क हो, यो चाहिँ डबल डिस्क छ क्या। डबल डिस्कको अलिकति 10,000 महँगो होला अर्को 150 भन्दा। 180 होइन, सबै तपाईँको टायरहरू सबै A to Z सबै 180 लुक छ, 180 हो सबै, एउटा ग्राउन्ड क्लियरेन्स सबै 180 हो। तपाईँको 80 CC मात्रै 150 र 180 फरक मात्रै छ क्या। तपाईँको यो जस्तै यो स्टिकको निकालेर 180 हाल्दैन, हेर्दा 180 देखिन्छ क्या, तर चलाउने बेलामा मात्रै त्यतिको त्यो सी अनुसारले हुन्छ नि त्यो छैन क्या। यो 8,000 गुडेछ, यसको 2,40,000 यो गुडेको चाहिँ 8,000 मोडल 2019 हामीसँग अहिले 2019 मोडलको अर्को 220 छ, जम्मा 2,000 गुडेछ यो बाइक चाहिँ है। तपाईँको G16 प हो, यसको प्राइस चाहिँ तपाईँको 2,80,000। बाइक फ्रेस छ, कहीँ केही छैन, तपाईँको जम्मा लगभग 2,000 गुड्न होला बल्ल। 35 CC 135 CC को बेनेली हो, बेनेली त अब राम्रो कम्पनी हो है, यसको सकहरू यता सिसीहरू एकदम राम्रो छ। बाइक चाहिँ जे होस् डबल रोड बस्दा नि एकदम कम्फर्टेबल छ बाइक चाहिँ। गुड्न चाहिँ त्यही 8-9,000 गुडेछ यो बाइक नि, 2018 मोडल हो, G15 पको हो, 1,65,000। 2018 नै हो यसको न्युमा प्राइस कति छ रे? 255 राउन्ड छ होला। हामीसँग अहिले G8 को VR छ, 2013 मोडल हो, यसको प्राइस चाहिँ 1,25,000। अनि 2013 को बाइक चाहिँ फ्रेस छ, सबै चेन्ज छ, टायर सायर नयाँ यताउता। यो चाहिँ यहाँको यो टेल यसलाई विङ्स पाउँथ्यो, विङ्स चाहिँ सोरुममा नपाएर हालेको छैन कि, आउनु हालिदिन्छु, पायो भने त हालिदिन्छु हजुर। टायर दुइटै टायर नयाँ
अनि हामीसँग 27,000 कुटेको बुलेट, गनौको बुलेट हो। कति हजार? 27,000। यसको यसको प्राइस चाहिँ 2,65,000 हो। लेग गार्ड नि चेन्ज गर्दैछु मैले, होइन टायरहरू सबै नयाँ छ, यसको ब्याट्री पनि नयाँ हो, सबै राम्रो छ, सेल सेल सबै हान्छ। 27,000 गुडे छ, 2014 मोडल हो, यसको प्राइस चाहिँ 2,65,000 हो, त्यसमा डिस्काउन्ट हुन्छ है। 390 हो हामीसँग, यो 390 छ, 2000 गबार पको, 2016 मोडल हो। यो चाहिँ बाइक अलिक मोडिफाई छ, तपाईँले यत्तिकै लानु भयो भने म मिलाइदिन्छु। मैले अहिले चाहिँ प्राइस चाहिँ 3,00,000 राखेको छु, तपाईँ लानुहुन्छ नि मैले यसमा 43,000 अझै घटाइदिन्छु यो बाइकमा चाहिँ। 390 चाहिँ 390 फेरि 200 हुँदा अलिक महँगो हुन्छ। इन्जिन चाहिँ यसको सिसी चाहिँ एभिएस हो, फेरि यो बाइक एभिएस हो। बाइकमा एभिएस त सुरुमा 390 नै आएको होला नेपालमा, एउटा हिसाबमा चाहिँ 390, फेरि महँगो पनि छ बाइक। यसको अहिले त न्यूमा त 8,00,000 पुग्छ होला, यो किन्ने बेला 7 त्यस्तै राउन्ड थियो कि, 7,00,000। A few moments later. कस्तो लाग्यो यो इन्फर्मेसन? राम्रो लागेमा चाहिँ लाइक हान्न नबिर्सिनु होला भिडियोलाई, अनि मेरो च्यानललाई कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यसपछि चाहिँ हाम्रो नेक्स्ट साइड मैले भनिहालेँ, पञ्चकोटको राइट हुँदैछ। सो को जान चाहनुहुन्छ तल लिङ्क हुन्छ, फेसबुकको अनि इन्स्टाग्रामको लिङ्क हुन्छ तल। सो मलाई त्यहाँमा फलो गरेर त्यहाँमा बुझ्न सक्नुहुन्छ राइटमा को जान चाहनुहुन्छ पञ्चकोट है। अनि सो त्यही हो, अब चाहिँ हाम्रो पञ्चकोटको भिडियो पनि आउँछ यसपछि, अनि त्यसपछि सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा 2-3 मैले मसँग अझै पनि भिडियो छ, त्यो पनि म राखिदिन्छु है। अनि तपाईँहरूलाई कुन बाइकको बारेमा भिडियो बनाउनु भन्नुहुन्छ, म त्यही बाइकको लागि म भिडियो बनाउँछु। अब चाहिँ अर्को ब्लगमा भेटौँला, बाई गाइज, टेक केयर है, आफ्नो केयर गर्नुहोस्।